फर्स्ट नेटवर्क हेर्नकै लागि। पसलमा एउटा काउन्टर थियो, पैसाहरू राखिन्थ्यो, हामी त्यो दराजभित्र छिर्थ्यौँ होइन। छिरेर चाहिँ के भन्दा, छिरेर त्यो पैसा कसरी झिक्ने, त्यहाँबाट चोर्ने अनि फिल्म हेर्न जाने, अनि बुवा अन्तन्त व्यस्त हुँदा ठ्याप्प त्यहाँबाट पैसा झिक्थ्यौँ, खल्तीमा हाल्थ्यौँ अनि बिस्तारै निक्लिन्थ्यौँ, फिल्म हेर्न दौडिहाल्थ्यौँ। मैले चाहेको भए म चाहिँ फर्स्ट वाइफ पनि हुन सक्थेँ, तर दिमागमा के भयो भन्दाखेरि त्यो पढाइलाई ध्यान भन्दा पनि फिल्मलाई बढी ध्यान भइदियो कि। अनि त्यसपछि अब त्यो पढाइतिर होइन कि, फिल्मतिर मात्रै ध्यान। त राजेश हिमालजीलाई हामी महानायक भन्छौँ, म चाहिँ के भन्छु भने राजेश हिमाल चाहिँ स्टार हो, सुपर स्टार हो, उसको क्रेज छ। महानायक चाहिँ भुवन केसी भन्छु। महानायक भनेको के हो, जसले सुपर हिट राम्रा राम्रा फिल्म दिएको होस्। भनेको नेपालमा अहिलेसम्म गोल्डन जुब्ली, सिल्भर जुब्ली, डायमन्ड जुब्ली भएका केही अम्लामा गन्ने फिल्म छ, त्यो सबै भुवन केसीको मात्रै छ। तपाईँ आँखा चिम्म गर्नुहोस्, राम्रो राम्रो गीत सम्झिनुहोस् त, त्यसमा भुवन केसी नै नाचेको हुन्छ। राम्रो फिल्म पनि बनाउने भुवन केसी भनेपछि त महानायक त भुवन केसी पो हुनु पऱ्यो त। राजेश हिमालले जति पनि फिल्म खेल्यो व्यापारको लागि फिल्म खेल्यो, नत्र पनि उसले एउटा सिनको लागि फिल्म खेल्न जाने थिएन होला। उहाँले कलाकारिताको धर्म भनेर खेल्नुभयो होइन, पैसाको धर्म भनेर खेल्नुभयो। किनभने उहाँले हरेक फिल्ममा तपाईँको एक दिन सुटिङ यति लाख रुपियाँ भन्न साथ उहाँ आएर खेलिदिइहाल्नुहुन्थ्यो होइन। उहाँले कहिले पनि मेरो रोल के छ भनेर, आजसम्म मलाई जहाँसम्म लाग्छ, उहाँले 200 फिल्म खेल्नु भने 10 फिल्ममा आफ्नो रोल सोध्नुभयो होला। 190 फिल्ममा राजेश हिमालले कहिले पनि रोल सोध्नु भएन मेरो रोल चाहिँ के हो भनेर। मान्छेले राजु राजा र मनाउँदा शिव भुवन राजेश, एकजनाले त पौडुसालाई बौला बनाउँछ, तिनजनासँगै सोभित भनेको फिल्म लाइनको क्यारियर सिद्धिनी भयो। अब यो बौलाउँछ, यसको कथाको नट खुस्किन्छ भनेर भन्थ्यो त्यति बेला होइन। तर त्यही फिल्म एकदम टाइममा सकेर उनीहरू तिनजना एकदम दोस्ती, राजेश हिमाल र भुवन केसीको त्यो फिल्मभन्दा अगाडि बोलचाल पनि हुने थिएन। काहीँ पार्टीमा भेट्यो भने एकचोटि हात मिलाउँथ्यो, दोहोरो फर्केर बोल्ने थिएन। त्यो फिल्मबाट दुईजनाको भयङ्कर दोस्ती, राजेश हिमालको बिहामा जनतासँगै जानुभयो भने केसी होइन, यस्तो दोस्ती चाहिँ त्यो फिल्मबाट बनायो उहाँहरूलाई। रायन र खड्की भनेको यस्तो बेलाको फाइट डाइरेक्टर हो, त्यति बेला नेगेटिभमा तपाईँको फिल्ममा जे खिचिया छ त्यही नै आउँथ्यो। मान्छे उड्न पऱ्यो भने तारै लगाएर उड्नु पर्थ्यो, त्यो तार मेटाउन मिल्ने थिएन। त्यस्तो बेला पनि एउटा रायन खड्की पहिलाको फाइटहरू हेर्नुहोस् यसरी गरेको छ कि, त्यो चिज आजको पनि छैन भनेपछि आजको टाइममा यो चिजहरू त्यो बेला भए रायन खड्कीले के गर्थ्यो होला त। त्यसले गर्दा रायन खड्की भनेको न भूत हो न भविष्य हो फाइट डाइरेक्टरमा चाहिँ। म पहिला हिरो बन्न आएँ मान्छे, हिरो बन्न केही सिप नलाएपछि के गर्ने भन्दा डाइरेक्टर बन्छु भन्ने, अनि त्यो सानसानो रोल खेलाएपछि त्यो हिरोको भूत उतार्न खेलेको। सोभित बहनेत एउटै मात्रै मान्छे हो जसको आजसम्म फिल्म रोकिएको छैन। सोभित बहनेत एउटै मात्रै मान्छे हो जसको फिल्म बनेर हलवालाले नलिएर नचलाइदिएको छैन होइन। सोभित बहनेत एउटै मान्छे हो जसले मुहुर्त गरे फिल्म पनि प्रोड्युसर भयो भने आफै खर्च गरेर फिल्म चाहिँ बनाएर पुरा गर्छ। फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रङ्गहरू। खुशीका रङ्गहरूमा आज मैले अर्का पाहुनालाई लिएको छु। यो पाहुना जसको नाम आफैमा एउटा गरुङ्गो नाम हो नेपाली चलचित्र इतिहासको लागि, सोभित बस्नेत, जो चाहिँ अहिले पछिल्लो समयमा सलोन बस्नेतका पिता पनि हुनुहुन्छ। पछिल्लो समय भन्दा पनि के भन्नु, सलोन बस्नेतको पिता नै हुनुहुन्छ र लगभग लगभग दाजुभाइ जस्तै जस्तै भन्ने गर्छन् यो फिल्म इन्डस्ट्रीमा। हेर्नु भइसक्नु होला तपाईँले सलोन, के अरे हाम्रो सोभित दाइलाई, दाइ यो के फाटेको, यो सोभितको सोभित दाइ तपाईँ आफैले लाउनु भयो कि तपाईँको हो कि यो सलोनको? सर्वप्रथम त यो कार्यक्रम खुसीका रङहरू हेर्ने सम्पूर्ण दर्शकहरूमा म सोभित बस्नेतको नमस्कार। र अर्को ड्रेसअपको कुरा छ, म चाहिँ पहिलेदेखि नै अलिकति चलन चल्ती अनुसार जे बजारमा आउँछ त्यो अनुसारै गर्छु। बरु कहिले कहीँ होइन, कहिले काहीँ बरु मेरो ड्रेस चाहिँ चोरेर लगाइदिन्छ सलोनले होइन, तर अलिकति म चाहिँ बजारमा जे जस्तो चल्छ त्यो अनुसार चल्ने काम चाहिँ गर्छु जहिले पनि। भनेपछि लगभग कपडाहरू साटेर लाउने गर्नुहुन्छ? कहिलेकाहीँ चाहिँ हुन्छ, धेरै जस्तो त हुँदैन होइन, तर कहिलेकाहीँ चाहिँ साटिने काम चाहिँ हुन्छ। साटेर लाउनु भने साटेर लगाइसकेपछि म त सलोनको पो लगाएर हिँडेको छु भने जस्तो हुन्छ कहिलेकाहीँ। उसले पनि मैले उ पो लगाएर आएको छु त भने जस्तो कहिलेकाहीँ चाहिँ हुन्छ। कुनै दिन झगडा परेछ मेरो कपडा तपाईँले लाउनु भयो अथवा? होइन, त्यस्तो त पर्दैन। बरु कहिलेकाहीँ कन्फ्युज भयो भने जस्तो सलोन घरबाट निक्लिँदाखेरि आज के लाउने भन्दा जस्तो मैले मेरो कपडा या उसकै दिएर यो म्याच गर भनेर भनिदिन्छु, अथवा म कहिलेकाहीँ कन्फ्युज हुँदा यो लाउनु न भनेर उसले भन्छ होइन, यस्तो चाहिँ हुन्छ। सलोन र तपाईँको ठ्याक्कै कस्तो सम्बन्ध हो? हाम्रो सलोन र मेरो चाहिँ अत्यन्त नजिकको साथीको सम्बन्ध छ हाम्रो चाहिँ, यस्तोसम्म साथी कि कहीँ गोप्य चिजहरू पनि हामी दुईजना सल्लाह गर्छौँ, डिस्कस गर्छौँ होइन। यसले गर्दा अत्यन्त ऊभन्दा नजिकको र राम्रो साथी मेरो कोही पनि छैन जस्तो लाग्छ सलोनको। गर्लफ्रेन्ड पनि सेयर हुन्छ अरे भने?
यो चाहिँ एकदम गलत कुरो हो, किनभने त्यो त्यस्तो चिजमा लाग्यो भने एउटा भनौँ न सम्बन्ध साइनोको कुनै औचित्य नै हुँदैन जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ र चलन भनेको कस्तो छ भने गर्लफ्रेन्डहरूको मामलामा एउटा इमान्दारपन होइन यस्तो छ जस्तो लाग्छ। त्यो चाहिँ ठ्याक्कै अहिले तपाईँ एउटा नयाँ फिल्म बनाउने घोषणा गरिरहनु भएको छ तपाईँले, बाबु कान्छ बाबु कान्छ कहाँ पुगेर अहिले त्यसको अहिले भट्टाभट गीत रेकर्डिङहरू भइरहेको छ। हाम्रो एउटा ओम सुनवार भाइ र टङ्क बुढा ठोकी दुईजनाले सङ्गीत गरिरहेको छ होइन। यसमा भोकलहरू भनौँ न कमल खत्रीदेखि लिएर होइन सबै उहाँहरूले चाहिँ अहिले गाउने कामहरू अहिले रेकर्डिङको क्रम चाहिँ अत्यन्त चलिरहेको छ बाबु कान्छाको। कति बजेटको हुन्छ बाबु कान्छा चाहिँ अलिकति महँगै बजेट होला होइन, किनभने यसको सुटिङ नेपालमा चाहिँ मैले काठमाडौँ हेटौँडामा गर्ने प्रोग्राम गरेको छु भने बाहिर दुबईमा पनि गएर यसको हामीले 50% सुटिङ गर्दैछौँ होइन। यसले गर्दा चाहिँ अलिकति महँगो बजेटको हुनसक्छ बाबु कान्छा चाहिँ। तपाईँले लास्ट समयमा टिचर बनाउनु भयो हो, त्यसपछि लामो समय त्योभन्दा अगाडि लामो समय ग्याप गरेर टिचर बनाउनु भयो अनि त्यसपछि गएर केही समयको ग्यापपछि बाबु कान्छा बनाउने कथा नभेटेर हो अथवा चाहिँ नि बजेट नभेटेर नपुगेर हो? होइन, यो मेरो ग्याप भएको किनभने म वर्षमा दुईवटा तिनवटा फिल्म बनाउनु मान्छे, अहिले मेरो दुई तिन वर्ष ग्याप भएको छ त्यो टिचर भन्ने फिल्मले गर्दाखेरि। एउटा टिचर भन्ने मैले स्कुल कलेजको लागि त्यो फिल्म बनाएको थिएँ र मैलाई आफै सोच थिएन कि त्यो फिल्म यति लामो चल्छ भनेर। म जुन सहरमा जान्थेँ जुन ठाउँमा जान्थेँ त्यहाँ दुई महिना तिन महिना त्यो फिल्मको लागि बस्नुपर्ने। जस्तै हेटौँडामा म दुई महिना बसेँ, नारायणघाट तपाईँको 78 दिनसम्म बसेँ त्यो मुभी चलाएर, पोखरा तपाईँको दुई महिनाभन्दा बढी बसेँ, स्याङ्जा वालिङ म दुई महिना बसेँ, तपाईँको टिकापुरतिर पुगेर म एक महिनाभन्दा बढी बसेँ, हरेक ठाउँमा गोर्खा लमजुङ हरेक ठाउँमा जहाँ जहाँ म त्यो टिचर फिल्मको लागि जानु पर्थ्यो एक महिना डेढ महिना दुई महिना भन्नुपर्ने त्यो अत्यन्त हरेक स्कुल कलेजले हेरिदिने थियो। यसले गर्दा त्यो टिचर फिल्मले गर्दाखेरि चाहिँ म यो तीन वर्ष चाहिँ ग्याप भयो भनौँ न, नत्र म यो तीन वर्षमा 12-15 फिल्म या 9-10 त बनाउँथेँ बनाउँथेँ, तर टिचरले गर्दा चाहिँ तीन वर्ष ग्याप भयो, हरेक ठाउँमा जानुपर्ने भएर छैन। मेरो लगभग 30-40 मात्र पुगेछ र भिडियो मुभीहरू सिरियल गर्दाखेरि त मेरो 100 नै नाग्यो होला, तर ठुलो पर्दाको चाहिँ मेरो 30 नाग्यो अहिले। बाल्यकाल मेरो यहाँ काठमाडौँको सिनामङ्गलमा बितेको बाल्यकाल चाहिँ होइन, मेरो जन्म थानकोट हो, अहिले पनि थानकोट बस्छु, बाल्यकाल चाहिँ सिनामङ्गलमा बित्यो। रमाइलो लाग्छ बाल्यकालहरू किनभने अहिले जुन सिनामङ्गलको भिडभाड हल्ला खोल्ला छ त्यति बेला केही थिएन, बानेश्वरमा टली बसमा ओर्लेर हिँडेर जानुपर्थ्यो सिनामङ्गल, एउटा गाउँ थियो गाविस थियो सिनामङ्गल त्यति बेला होइन, बागमतीको खोलाहरूमा पौडी खेल्ने पशुपति घुम्ने त्यो सिनामङ्गल सबै खेतै खेत थियो होइन। यसरी नै अत्यन्त राम्रोसित चाहिँ मेरो भनौँ न रमाइलो तरिकाले बाल्यकाल बितेको छ, अहिले जस्तो धुलो धुवाबाट बचेर मास्क लगाएर हिँड्नुपर्ने बाल्यकाल चाहिँ भएन मेरो। बाल्यकालमा चाहिँ विशेष गरेर केही फेभरेट हुन्छ केही गर्ने, विशेष गरी केही गर्ने तपाईँ चाहिँ केमा बढी इन्गेज हुनुहुन्थ्यो त्यो त्यो गर्दा तपाईँ एकदम खुसी भन्नुभयो? म के भने म बाल्यकाल भन्नाले मेरो सिनामङ्गलमा मेरो बाल्यकाल हुर्क्यो, त्यति बेला हाम्रो नायक भुवन केसी उहाँकै घरमा हाम्रो फ्ल्याट थियो, त्यहाँ होटलहरू हाम्रो व्यवसाय थियो होइन, त्यहीँ बस्थ्यौँ सानोदेखि नै। त्यो भुवन केसी उहाँले गीत गाउने एक्टिङ गर्ने देखेर मेरो दिमागमा कहिले पनि एक्टिङ या फिल्म लाइन बाहेक कहिले पनि सोचै आएन, दिमागमा यहाँ त ठुलो भएपछि कसरी हुन्छ फिल्म लाइनमा काम गर्ने भुवन केसी जस्तो बन्ने यो जहिले पनि हुन्थ्यो मलाई होइन। यसले गर्दा मेरो फिल्म बाहेक अरू कुनै पनि सोच कहिले पनि आएन। साथी भन्दा पनि उहाँको भाइ उहाँकै घरमा उहाँको भाइहरू उज्जवल प्रधान मेरो अत्यन्त मिल्ने साथी, भुवन दाई त अत्यन्त सिनियरै हुनुहुन्छ हामी भन्दा होइन, उहाँको भाइहरू अत्यन्त मिल्ने र भुवन दाईले पनि मलाई सानोदेखि अत्यन्त माया चाहिँ गर्नुहुन्थ्यो उहाँले, त्यसले गर्दा उहाँकै भनौँ न उहाँकैले फिल्म गर्दा सबै गर्दा उहाँले गीत गाउनुहुन्थ्यो त्यति बेला रेडियो नेपालमा होइन, फिल्महरू जुनी फिल्म यस्तो यस्तो खेल्नु भएको थियो दिमागमा जहिले पनि मैले अरू मलाई मैले फिल्म लाइनमा सबै काम गरेँ, गीत गाउन चाहिँ जानिनँ सकिनँ पनि गाइनँ पनि मैले तर कोरसहरूमा चाहिँ गाएको छु होइन, तर लिडमा चाहिँ मेरो आवाजले सायद गीत गाउन लायकको छैन जस्तो म आफैलाई लाग्छ। अहिले त त्यो यस्तो सबै कुराहरू मिल्छ म त्यसरी चाहन्न होइन, जुन साउन्डहरू मिलाएर ऊ गरेर यसरी चाहन्न, जस म गीत गाउनको लागि चाहिँ योग्य छैन जस्तो लाग्छ म आफैलाई चाहिँ। ठ्याक्कै त्यो बाल्यकालमा गरेको कुनै पार्टिकुलर तपाईँको बदमासी छ कुनै त्यस्तो बदमासी त सम्झिँदा भने कता कता लाज लाग्ने होइन, अलि रमाइलो पनि लाग्छ कहिले काहीँ के गरिया छ त्यो बेलामा भने अब त्यस्तो होइन, सम्झना भन्दा नि बदमासी त अति नै गर्नुपर्ने मान्छे होइन, मैले भने भुवन केसी देखेर फिल्म भनेको क्रेजी र बदमासी मेरो के काम हुँदैन, बुवाको होटल व्यवसाय थियो, म र मेरो भाइ जय किसन भनेर
हामी दुईजना त त्यहाँ पसलमा एउटा काउन्टर थियो, पैसाहरू राखिन्थ्यो, हामी त्यो दराजभित्र छिर्थ्यौँ होइन। छिरेर चाहिँ के भन्दा, छिरेर त्यो पैसा कसरी झिक्ने त्यहाँबाट चोर्ने अनि फिल्म हेर्न जाने, हामीलाई सिनामङ्गलबाट पाटनको अशोक हल खेतै खेत जानलाई सजिलो हुन्थ्यो होइन। अनि जहिले पनि हामी के गर्दैन, त्यो दराज ठुलो थियो त्योभित्र जान्थ्यौँ, त्यहाँ पपहरू बिस्कुटहरू हुन्थ्यो, बिस्कुट खाएर बस्थ्यौँ हामी। अनि बुवा अन्त व्यस्त हुँदा ठ्याप्प त्यहाँबाट पैसा झिक्थ्यौँ, खल्तीमा हाल्थ्यौँ, अनि बिस्तारै निक्लिन्थ्यौँ, फिल्म हेर्न दौडिहाल्थ्यौँ। त्यस्तो धेरै होइन, त्यति बेला फिल्म भनौँ न हामीले एक रुपियाँ दुई रुपियाँमा बलगुने टिकट पाउँथ्यो हेर्नु है, दुई रुपियाँ तिन रुपियाँमा बलगुने टिकट हुन्थ्यो, अनि थर्ड क्लास भन्ने हुन्थ्यो, त्यो तिस पैसा पचास पैसामा हुन्थ्यो। हामीलाई पाँच रुपियाँ चोर्नु भनेको त दुईजना गएर फिल्म हेरेर खाएर फर्किनलाई पुग्ने थियो, हामी पाँच रुपियाँभन्दा बढी चोर्थेनौँ, तर पाँचले चाहिँ दुईजना जय किसान र भाइ र म फिल्म हेर्ने खाने फर्किनेसम्म पुग्थ्यो हामीलाई। अनि यतिसम्म फिल्म हेर्थ्यौँ कि त्यति बेला त एउटै फिल्म तपाईँको दुई महिना तिन महिना चार महिना चल्ने, के गर्ने भन्दा हल जम्मा चारवटा पाँचवटा, एउटै फिल्म सातचोटि आठचोटि नौचोटि दसचोटिसम्म हेर्थ्यौँ हामी त सबैभन्दा धेरै हेरेको सिनेमा। मलाई थाहा, जस्तो मलाई एउटा हिन्दी फिल्म थियो, एउटा अमिताभ बच्चनको नसिब भन्ने फिल्म, त्यो सोह्रचोटि सत्रचोटि हेऱ्यौँ हामीले होइन, तर अरू चारचोटि पाँचचोटि हेर्दा नर्मल भइहाल्यो त्यति बेला त। त्यसपछि भुवन केसीको फिल्म चल्यो भने त त्यो त अठार उन्नाइस बिसचोटि लामो चल्ने, फेरि नेपालमा सिल्भर जुब्ली डायमन्ड जुब्ली गोल्डन जुब्ली भने फिल्म भुवन केसी बाहेक कसैको छैन, अरूको फिल्म त हप्ता दिन चल्ने, दुई हप्ता चल्ने, एक एक महिना चल्ने, त भुवन केसीको त्यति बेला जुन फिल्म पनि गोल्डन जुब्ली भनेको छ, डायमन्ड जुब्ली भनेको छ, सिल्भर जुब्ली, एउटै फिल्म सोह्र सत्र चोरी हेरिदिन्थ्यौँ हामी त। तपाईँले चाहिँ चोर्ने कुरा गर्नुभयो, दाइ कुनै दिन बुवाले थाहा पाएर तपाईँले पिटाइ खानुभएको छ? त्यो चाहिँ छैन, हामीले कहिले पनि थाहा हुने तरिकाले हुँदै भएन, अहिलेसम्म पिटाइ खाइएन त्यसरी। अलिकति तपाईँको विकनेस भनेको चाहिँ नारी पनि हो भनेर, भुवन दाईबाट प्रभावित हो कि होइन? नारी भन्दाले हरेकको अलिकति विकनेस त भइहाल्छ, कन्या राशि साँडे गोत्र भएर होला है, म आफूलाई कन्या राशि साँडे गोत्र पनि भन्छु होइन, तर त्यस्तो होइन, म नारीहरूलाई सम्मान गर्छु, अलिकति मिल्छन्, जस्तो लेडिजहरू अलिकति बढी मसँग खुलेर बोल्छन् होइन, यसले गर्दा नि होला, म पनि अलिकति खुलेर रमाइलो गफ गरेर बस्ने भए होला। कति मान्छे हुन्छ नि एकदम कम बोल्ने, आफूलाई रिजर्भ गर्ने, म त डाइरेक्टर पो हुँ त, धेरै मान्छे छ कम बोल्न हुन्न, बस्दाखेरि उप खुट्टी लगाएर बस्नु पऱ्यो, धेरै बोल्यो भने मलाई हेप्छन्, मलाई कहिले भएन, म सुटिङमा स्पोर्ट बोयदेखि लिएर सबसँग उति नै हाँसेर बस्छु, मेरो सबै टेक्निसियनहरू भन्छ सोभित भन्ने काम गर्न अत्यन्त रमाइलो हुन्छ, हाँसे हाँसे गर्न पाइन्छ, म कहिले पनि म डाइरेक्टर जोक रमाइलो जिस्किने सबै, त्यही भएर म अनि त्यसले गर्दा बढी मान्छेहरू मसँग अलिकति घुलमिल पनि हुन्छ। म कुनै पनि फिल्मी प्रोग्राममा तपाईँले हेर्नुभयो होला, नोटिस गर्नुभयो होला, त्यहाँ सबभन्दा ठुलो आवाजै मेरो निक्लिरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छु म त्यहाँनिर, त्यो सबै मेरो साथी भयो, चाहे मिडियाका साथी होस्, चाहे कलाकार साथी होस्, टेक्निसियन सबैलाई सोभित भन्ने त अब हाँक्न पाइन्छ है, अब रमाइलो गर्न पाइन्छ है, त्यो मेरो उनी भइसक्यो भने त्यो मलाई पनि रमाइलो गर्न मन लाग्छ, त्यही भएर म कहिले पनि म डाइरेक्टर, म प्रड्युसर, म कलाकार, म चर्चित मान्छे कहिले पनि त्यो दिमागमा लिँदै लिन्न म चाहिँ। जोक्सहरूको कुराकानी गरिहाल्नु, साकारी मांसाहारी जोकहरू होइन, सबै सबै मिक्स मार्क्स, के जान्छ के जान्छ, यतिसम्म हुन्छ कि कहिले काहीँ सुटिङमा हामी बाहिर आउटडोर जाँदा कतिजना मान्छे अलिकति रमझम भएर होइन, दारू पानी खाएर एकदम झुम्म भएर बसेका मान्छे मेरो कुरा गरेपछि उनीहरूको चाहिँ सबै दारू पानी उत्रेर फेरि अर्को खानु पऱ्यो भन्छन् कि, एउटा रमाइलो चाहिँ हुन्छ त्यो चाहिँ, त्यो एउटा वातावरण चाहिँ मसँग भइरहेको हुन्छ। त्यसपछि गएर स्कुलिङ चाहिँ कहाँ पढ्दै तपाईँको? मेरो यहाँ सिनामङ्गल हुँदाखेरि यहाँ कोटेश्वरको हाई स्कुलमा म पढ्थेँ, त्यसपछि थाङकोट सिफ्ट हो, थाङकोटमै पढ्न थालेँ मैले। पढाइमा चाहिँ यस्तो, मेरो दिमाग चाहिँ अत्यन्त तेज थियो होइन, म कुनै पनि किताब सर एउटा पढ्दाखेरि त्यो सबै दिमागमा कण्ठ हुन्थ्यो होइन, मैले चाहेको भए म जहिले पनि फर्स्ट भए पनि हुन सक्थेँ, तर दिमागमा के भयो भन्दाखेरि त्यो पढाइलाई ध्यान भन्दा पनि फिल्मलाई बढी ध्यान भइदियो कि, अनि त्यसपछि अब त्यो पढाइतिर होइन कि फिल्मतिर मात्रै ध्यान, यसले गर्दा मैले चाहेको भए म अत्यन्त दिमाग एकदम तेजिलो, म ड्रामा खेल्दाखेरि अरूले ड्रामा त्यो किताब कण्ठ गर्नलाई महिनौ लाग्थ्यो नि, म सर दुईचोटि हेर्दा पुरा किताब नै कण्ठ गरिदिन्थेँ मैले, त्यस्तो तेजिलो दिमाग मेरो होइन, त्यसले गर्दा अहिले पनि म फिल्म डाइरेक्सन गर्दा कयौँ सिनहरू एउटा फिल्ममा सयौँ सिनहरू हुन्छ, कुन सिन कहाँनिर कतिखेर कसरी खिचिएको छ भन्ने कुरो त्यो मलाई कन्टिन्यू लेख्नै पर्दैन, मान्छेले चिफ असिस्टेन्ट डाइरेक्टर त्यो गरेन मैले, जस्तो मेरो मान्छेले फिल्म गर्दा डाइरेक्टरले असिस्टेन्ट डाइरेक्टर असिस्टेन्ट डाइरेक्टर चिफ असिस्टेन्ट डाइरेक्टर राखिन्छ नि डायलग लेख्नलाई, यो कति टेक लेख्नलाई, म कहिले पनि असिस्टेन्ट नै राख्दिनँ, किन भन्दा कुन टेक हो के हो त्यो सबै मलाई दिमागमा सम्झिरहेको हुन्छु म चाहिँ। मलाई एउटा कुरा भन्ने गर्नु भएको थियो, चलचित्र क्षेत्रका नजिकका मान्छेहरू तपाईँको कन्जुस गर्छ त्यही भएर भन्नु, यो चाहिँ होइन, फेरि यो हो सोभित बस्नेतले अहिले पैसाको लागि कन्जुस गर्छ होइन, यो फेरि गलत कुरो हो होइन,
पहिलो कुरो के चाहिँ मैले थोरै थोरै बजेटमा फिल्म बनाउनु भए भने राय समाल चर्चित हो त उसले मसँग 17 फिल्म काम गर्ने थिएन होला. भुवन केसी जो छानेर मात्र फिल्म खेल्छ जे पाँदै खेल्दैन उसले पनि दोहोऱ्याइ दोहोऱ्याइ मसँग काम गर्ने थिएन होला होइन. हरेक आर्टिस्टहरू जो चलेको आर्टिस्ट छ उनीहरूसँग मैले काम गरेँ उनीहरू मसँग दोहोऱ्याइ दोहोऱ्याइ काम गरेर आउनु थिएन होला. मलाई के मान्छे के छ नि उसले थोरै बजेटमा कसरी गर्छ भन्दा अरूले जस्तो दिनमा 4 घन्टा काम गरेर चाहिँ 20 घन्टा रमाइलो गरेर बजेट बढाउँछन् भने म चाहिँ दिनमा 16 घन्टा काम गर्छु. म कामलाई इम्पोर्टेन्ट दिन्छु गर्दा 16 घन्टा काम गरेपछि अरूले 4 घन्टा काम गरेर 3 महिना सुटिङ लाउँछ भने म 16 घन्टा काम गर्दा म 20 दिनमा 25 दिनमा सुटिङ सिद्धाउँछु. भनेपछि वर्किङ आवरलाई ध्यान दिने कि दिनलाई ध्यान दिने त म चाहिँ वर्किङ आवरलाई ध्यान दिउँ. 4 घन्टा काम गरेर 3 महिना लगाएर प्रड्युसर डुबाएर चाहिँ म ठुलो मान्छे यत्रो दिन लगाए दिन होइन घन्टा चाहिँ कति काम गऱ्यो त. म चाहिँ कस्तो मान्छे दिनमा 16 घन्टा काम गरौँ हरेक प्रड्युसर मेरो बाँच्न पऱ्यो जसले गर्दा म आज नेपालको सबभन्दा बढी फिल्म बनाउने डाइरेक्टर किन भएन भएँ भन्दा हरेक प्रड्युसरले मसँग रिपिट काम गरौँ शोभित बस्नेतले हामीलाई बचाउँछ भनेर. तपाईँले चाहिँ महानायक राजेश कुमार हाम्रो सुपरस्टार भुवन केसी त्यसै गरी शिव दाई तिनजनालाई एकै ठाउँमा ल्याइदिनु भयो एउटा कस्तो रह्यो त्यो त्यो ठ्याक्कै तिनजनाको काम हुन त अब यहाँनिर कम्पिटिसन गयो भनेपछि नि यो चलचित्र बजारलाई बाहिरबाट हेर्दाखेरि चाहिँ महानायक भुवन केसीलाई भन्नुपर्छ राजेशसँग लागिन भन्ने कुरा पनि हुन्छ. एकछिन कता कता उहाँहरू चाहिँ सम्बन्ध राम्रो छ भनेर भनिरहँदा पनि तैपनि कता कता त्यो व्यक्तिगत अलिकति कता कता कन्फ्लिक्टहरू देखिन्छ जस्तो लाग्छ. म के पहिलो कुरो त ऊ तिनजनालाई मैले ल्याउनु कारण मेरो तिनजना चाहिँ अत्यन्त राम्रो दोस्ती भएर हो. राय समाल भुवन केसी शिव श्रेष्ठ मेरो अत्यन्त नजिक फिल्म मात्रै होइन कि व्यक्तिगत रूपमा पनि म नजिक भएर उहाँहरूलाई काम गर्न सकेको हुँ. उहाँहरूसँग नजिक छु म र त्यो चिज अरूले गर्न सक्दा पनि सकेन सम्भव पनि छैन तिनजनासँगै काम गराउनु होइन एउटा फिल्ममा. र अर्को महानायकको कुरा गर्छ जस्तो हुन त राय समालजीलाई हामी महानायक भन्छौँ. म चाहिँ के भन्छु भने राजे समाल चाहिँ स्टार हो सुपरस्टार हो उसको क्रेज छ. महानायक चाहिँ भुवन केसी भन्छु किन म चाहिँ मान्दिनँ किन भन्दा महानायक भनेको के हो जसले सुपर हिट राम्रा राम्रा फिल्म दिएको होस् भनेको नेपालमा अहिलेसम्म गोल्डेन जुब्ली सिल्भर जुब्ली डायमन्ड जुब्ली भएका केही अम्लामा गन्ने फिल्म चाहिँ त्यो सबै भुवन केसीको मात्रै छ. तपाईँ आँखा चिम्म गर्नुहोस् राम्रो राम्रो गीत सम्झिनुहोस् त त्यसमा भुवन केसी नै नाचेको हुन्छ. राम्रो गीत दिने भुवन केसी राम्रो गोल्डेन जुब्ली सिल्भर जुब्ली के अरे डायमन्ड जुब्ली फिल्म दिने भुवन केसी राम्रो फिल्म पनि बनाउने भुवन केसी भनेपछि त महानायक त भुवन केसी पो हुनु पऱ्यो त. तर्क गर्ने अर्को तर्क पनि के छ भने महानायक राजेश शर्मालाई किन पनि भन्नुपर्छ भने महानायक राजेश शर्माले एउटा युग आगेको छ. महानायक राजेश शर्माले कुनै व्यापार गर्नका लागि सिनेमा छानेर फिल्म खेलेन. एउटा युगदेखि अर्को पुस्तालाई हस्तान्तरण गर्नका लागि उसले दिनरात नभनिकन कलाकार भएर इज अ कलाकार भएर उसले निरन्तर रूपमा काम गरे त्यस कारणले एउटा सम्मानस्वरूप महानायक हुनुपर्छ भनेर. म चाहिँ के भन्छु नि राय समालले व्यापारको लागि फिल्म खेलेन भनेर जसले भनेको छ उसलाई फिल्म लाइनको बारेमा केही पनि थाहा रहेनछ. उसले सुनेको भरमा बोलेको रहेछ र उसले धेरै पाठ सिक्नुपर्छ भन्नु भन्छु. किन राय समालले जति पनि फिल्म खेल्यो व्यापारको लागि फिल्म खेल्यो नत्र भने उसले एउटा सिनको लागि फिल्म खेल्न जाने थिएन होला. जो डाइरेक्टर पनि फिल्म खेल्ने थिएन होला. उहाँले कलाकारिताको धर्म भनेर खेल्नुभयो होइन पैसाको धर्म भनेर खेल्नुभयो. किनभने उहाँले हरेक फिल्ममा तपाईँको एक दिन सुटिङ यति लाख रुपियाँ भन्न साथ उहाँ आएर खेलिदिइहाल्नुहुन्थ्यो होइन. उहाँले कहिले पनि मेरो रोल के छ भनेर आजसम्म मलाई जहाँसम्म लाग्छ उहाँले 200 फिल्म खेल्नु भने 10 फिल्ममा आफ्नो रोल सोध्नुभयो होला. 190 फिल्ममा राय समालले कहिले पनि रोल सोध्नु भएन मेरो रोल चाहिँ के हो भनेर होइन. हरेक फिल्ममा एउटा अनुहार न तनुहार परेको कङ्ग्रङ्ग परेको हिरो यहाँ बसिरहेछ त्यहाँ राय समाल आएर पिँढा खान्छ त्यो हिरो आएर बचाउने सिन छ त्यहाँ त्यहाँ पनि राय समाल एक्टिङ गरिदिइराख्नु भएको छ है. भनेपछि यो व्यापारको लागि खेलेको कि कलाको लागि खेले त कला त भुवन केसीले खेलेको. भुवन केसीको फिल्म सबै हेर्नुहोस् न कुन चाहिँ नराम्रो फिल्म छ त. हरेक फिल्म उसले कला हेरेर स्क्रिप्ट हेरेर गीत हेरेर टेक्निसियन हेरेर क्यामराम्यानको तेरो डान्स डाइरेक्टरको फाइट डाइरेक्टरको स्क्रिप्ट के हो मेरो ड्रेसअप के हो सबै ध्यान दिएर खेल्छ भनेपछि यो पो इम्पोर्टेन्ट हो कि मलाई चाहिँ यस्तो लाग्छ मेरो व्यक्तिगत धारणा यो चाहिँ. खैर यो तपाईँ सबैजनासँग समानान्तर रूपमा सम्बन्ध राख्नुहुन्छ फिल्म खेल्दाको अनुभव चाहिँ कस्तो हुनु भयो भनौँ न उहाँहरू तिनैजनालाई एउटा स्क्रिनमा देखाउँदाखेरि चाहिँ त्यहाँ एउटा रमाइलो पाटो एउटा खुसीको पाटोहरू हुन्छ नि जसले त्यो चाहेर पनि त्यो फ्रेममा चाहिँ तिनजनालाई एउटा फ्रेममा उभ्याउनको लागि कोसिस गर्नु त्यो चाहिँ म के भन्छु नि त्यो सम्भव भएको किन भन्दा मेरो तिनैजना चाहिँ अत्यन्त राम्रो भएर राय समालसँग मैले 15-16 फिल्म काम गरेको थिएँ. शिवदाईसँग धेरै फिल्म काम गरेको थिएँ. भोरदेशसँग काम गरेको थिएँ. उनीहरू चाहिँ फेरि मेरो मैले अघि नै भने प्रोफेसनल रूपमा भन्दा व्यक्तिगत रूपमा म अलिकति नजिक भएको भएर अनि मैले रमाइलो तिनैजना तपाईँहरू खेल्न पऱ्यो. पहिला त एक आपसमा उहाँहरू हिस्किसाउनु भयो त्यसपछि स्क्रिप्ट हेर्नु को कसको कमी होला कि भनेर स्क्रिप्ट हेर्नु भयो. तिनैजना टाइटल रोल राम्रो रोल थियो ल ओके भयो. त्यसपछि 2-3 दिन चाहिँ के भयो भन्दाखेरि एक दुई दिन सुरुको दिनमा ढिला आउने
त्योभन्दा म चाँडै किन पुग्ने होइन, त्योभन्दा म चाँडै किन मेकअप गर्ने, यो चाहिँ तिनजनामा एक दुई दिन चाहिँ भयो। त्यसपछि मलाई के लाग्यो भने उनीहरूसँग त म राम्रो नजिक र फिल्मको सबै अनुभव पनि छ मलाई, अब यसको औषधि के त यो कसरी ठिक लाउने त भन्दा मैले चौथो दिनबाट के गरेँ भन्दा जो ढिला आउँछ उसको सिन काटिदिने, त्यो सिनमा नराखिदिने। 10 मिनट मैले बोलाएको 15 मिनट मात्रै ढिला भयो भने पनि उसैको अगाडि त्यो सिन अर्कोलाई खिचिदिएर उसको सिन काटिदिने गरेर यस्तो गरेँ मैले चौथो दिनमा। पाँचौँ दिनबाट के यो सोभितले त सिन काटिदिन्छ ढिला भयो भनेर तिनैजना टाइममा आउन थालेँ त्यसपछि, र त्यो फिल्म एकदम समयमा पनि सकियो। र नत्र मान्छेले राजु राजा र मनाउँदा शिव भुवन राजेश एकजनाले त पौडुसालाई बौला बनाउँछ, तिनजनासँगै सोभित भनेको फिल्म लाइनको क्यारियर सिद्धिने भयो। अब यो बौलाउँछ यसको कथाको नट खुस्किन्छ भनेर भन्थ्यो त्यति बेला होइन, तर त्यही फिल्म एकदम टाइममा सकेर उनीहरू तिनजना एकदम दोस्ती राजेश माल र भुवन केसीको त्यो फिल्मभन्दा अगाडि बोलचाल पनि हुने थिएन, काहीँ पार्टीमा भेट्यो भने एकचोटि हात मिलाउँथ्यो दोहोरो फर्केर बोल्ने थिएन। त्यो फिल्मबाट दुईजनाको भयङ्कर दोस्ती, राय समालको बिहामा जनतासँगै जानुभयो भुवन केसी होइन, यस्तो दोस्ती चाहिँ त्यो फिल्मबाट बनायो उहाँहरूलाई चाहिँ। फेरि त्यो सेटमा बसिरहँदाखेरि उहाँहरू कतिजना बोलचाल हुन्छ होइन, सुरुमा त्यही दुई तिन दिन चाहिँ अलिक समस्या भयो, त्यसपछि चाहिँ कस्तो नि राय समाल जस्तो सेटको केही पनि खानु हुने थिएन कहिले पनि, त्यहाँ चाहिँ सेटमा एउटा थालमा ल्याएर तिनैजना बस्ने, सँगै खाने, सँगै जाने, सँगै आउने। मैले भने त्यो फिल्मबाट चाहिँ उहाँहरूको शिवको चाहिँ फेरि शिवदाईको चाहिँ रायसमाल छ राम्रो दोस्ती, भुवन छ राम्रो दोस्ती, भुवन र रायसको चाहिँ छैन, तर त्यो फिल्मबाट तिनैजना एउटा राम्रो दोस्तीको रूपमा चाहिँ उभिए। उनीहरू कुनै पनि प्रोग्राममा सँगै पनि जान्थेन, त्यसपछि दुबईको एउटा एवार्डमा पनि सँगै पुगे, धेरै ठाउँमा सँगै सँगै उहाँहरूलाई भेटिन थाले त्यही फिल्मबाट। स्कुलमा चाहिँ प्रेम प्रसङ्ग चाहिँ कतिको भयो? स्कुलमा मैले भनिहालेँ नि प्रेम प्रसङ्ग स्कुलमा नि अब कसैलाई अलिअलि मन पराउने यो त भइहाल्छ, यथार्थ कुरो हो त्यो होइन, त्यो अत्यन्त हुन्थ्यो। त्यो लभ लेटर लेख्ने आफूलाई आउने कहिलेकाहीँ दुई तिनजना, म रमाइलो टाइपको थिएँ होइन, दुई तिनजना लभ लेटर पठाइदिने, दुई तिनजनाबाट आइरहेको थियो फेरि है, तर एकअर्कालाई भन्ने थिइनँ म, फेरि एकअर्कालाई भन्ने थिइनँ म होइन, त्यो त भइहाल्थ्यो। तर स्कुलमा नि त्यो लभ लेटर भन्दा नि मलाई के हुन्थ्यो नि हरेक फ्राइडे कहिले आउँछ त्यो चाहिँ फ्राइडेको पर्खाइमा हुन्थ्यो, किन भन्दा फ्राइडे स्कुलमा ड्रामा गरेर पाइन्छ, एक्टिङ गरेर पाइन्छ। अनि मेरो स्कुलमा बढी कसरी बित्यो भने फ्राइडेको एक्टिङको लागि त्यो स्कुल सकिन साथै रिहर्सल गर्ने, यो फ्राइडे के देखाउने त, यसमा चाहिँ बढी ध्यान भयो मेरो। मैले अघि भने नि दिमागमा जहिले पनि फिल्मभन्दा बाहेक केही पनि आएन, एक्टिङभन्दा बाहेक केही पनि आएन मलाई। त्यो एउटा पाटो भयो तपाईँ आज त्यसैको कारण तपाईँ आज यो स्थानमा, त्यही पनि प्रेम प्रसङ्गहरूमा चाहिँ कहिले रगतले लेखेर लेटर दिनु पऱ्यो? त्यो त म यस्तो रगतले लेख्ने लेटरमा त म त्यो हेर्न त सक्दिनँ भने लेख्ने कसरी, पहिलो कुरो म सक्दै सक्दिनँ होइन, म सानो घाउ भएर अलिकति ब्लड आयो भने मलाई एकदम डर लाग्छ होइन, मतलब त्यो एकदम ऊ हुन्छ अनुभव लाग्छ मलाई होइन, त्यसले गर्दा यो ब्लडले रगत लेख्ने त होइन, अरूले लेखेको हेर्न पनि सक्ने थिइनँ म त चाहिँ। पहिलो डेटिङको खुसी कस्तो भयो त? डेटिङको खुसी त पहिलो डेटिङ अब हुन त 15-16 वर्षको उमेरमा थियो होइन, दामनमा एउटा सानो खोलामा डेटिङको लागि गइयो दुईजना, तर हामी 3 घन्टा 4 घन्टा बस्यौँ, 3 घन्टा 4 घन्टामा एउटा शब्द बोलियो, खाना खायौँ खाएँ भन्ने जवाफ आयो, त्यसपछि आएर 3 घन्टापछि एकैचोटि रात पर्ला अब जाउँ है भन्यो, हस् भन्यो, यो थियो मेरो डेटिङ। यो त अलिकति भएन नि खासमा, हो यो भएकै यही हो एकदम, एकचोटि खाना खायो 3 घन्टापछि त खोलाको डिलमा बसेका थियौँ हामी दुईजना, 3 घन्टापछि अनि अब जाउँ त जाडो भयो त्यो रात पर्न लाग्यो हुन्छ भनेर गयौँ, त्यही हो मेरो पहिलो डेटिङ, उही नै मेरो बुढी भएको छ। त्योभन्दा अरूसँग अफेयर भएन तपाईँको? सिरियसली अफेयर चाहिँ मेरो कोही पनि भएन होइन, कोही रमाइलो गफ गफ गऱ्यो होला ऊ गऱ्यो होला होइन, तर मेरो एकदम सिरियसली अफेयर भने चाहिँ भएन कहिले पनि। स्कुल जीवन क्याम्पस लेभलको जीवनमा कुनै सम्झना लायक घटना घटेको छ तपाईँको जीवनमा जसले चाहिँ तपाईँलाई अहिले चाहिँ के गरेछु मैले त्यो भित्रभित्र कता कता काउ लाग्ने, त्यस्तो छैन मेरो, त्यस्तो भएन मेरो, कस्तो पनि हरेक घटना नै रमाइलो घटना भयो सबै नै होइन, यो इम्पोर्टेन्ट यो कम त्यस्तो चाहिँ होइन होइन, सबै चिजै रमाइलो लाग्छ मलाई। सम्झिँदा भनौँ मैले अघि भने नि अब पैसा छोडेर फिल्म हेर्न जाने, एउटै फिल्ममा 16-17 अब फिल्म चलाएछ चेन्ज हुँदैन, 16-17 चोटिसम्म त्यो फिल्म हेरिदिने, अनि त्यो फिल्ममा पर्दामा त हिरोले बोलाए डायलग सँगसँगै बोल्ने यता बसेर होइन, यस्तो सबै चिजहरू एउटा रमाइलो रमाइलो चिजहरू छ मेरो घटनाहरू चाहिँ। जस्तो ससुराली जाँदाको पहिलो चाहिँ ससुराली जाँदाको चाहिँ अनुभव खुसी होइन, एक्साइटेड हुन्छ कि डर लाग्यो तपाईँलाई? त्यस्तो भएन, ससुराली जाँदा कस्तो भने ससुरालीको सम्पूर्णसँग म पहिलेदेखि साथी नै थिएँ, किनभने मेरो दिदी घर पनि तिनै थियो दामनमा, अनि ती दिदी घरमा जाँदाखेरि तिनै डेटिङ सुरु भयो, अलिकति लभ पनि हुन थाल्यो, अनि सबै फ्यामिलीसँग एउटा राम्रो थियो, अनि बिहा गरियो, बिहा गर्दा मैले भने ससुरालीमा बिहा मेरो बिहामा दुलाको गेटअपमा छु म,
बाजा बजिरहेको छ त्यहाँ ब्यान्ड बाजा, खप्न नसकेर त्यो दुलाको मण्डपको काम कहिले सकिन्छ र गएर नाच्छु जस्तो भएर त्यो एक्सिट ब्रेक हुँदाखेरि गएर नाचेर भनिदिएको म भनेपछि त्यति रमाइलो कि सबसे एउटा नजिकको त्यो टाइपको थिएँ म त्यति बेला चाहिँ। ससुराली जब बिए गर्नुभयो ससुराली जानुभयो अगाडि जन्तीसँग गएको हुन्छ होइन ससुराली त्यसपछि त्यसपछि जाँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब बिहा गर्न साथै मान्छेहरू त त्यही सुट पार्टीमा बुढी एकदम त्यही रातो साडीमा तिलरी सिलरी पोते लगाएको छ आफू ढाका टोपी लगाएर एउटा त्यही अब हामी पनि कोही मान्छे थिएन यही त भर्खर बिहा भएर चाहिँ भन्ने थियो नि म चाहिँ त्योबाट डढेँ कसैले त्यो भन्यो भने डेन्जर कहाँ यो भर्खर बिहा भएको थियो भनेर अनि भर्खरको फुच्चे थिएँ फेस कलिलो अनि म त्यो कलिलो फेसमा चाहिँ अब म बिहा गरेँ मान्छे अलिक एजेट देखाउनुपर्छ भनेर जतिखेर मुख चाहिँ यस्तरी बिगारेर भने कि त्यो एजेट बन्नको लागि म है यस्तो भने किन अन्त यस्तो गरेर मुख अलिक खान्छ खुन्छ हुन्छ म एजेट छु है भनेर त्यसरी बस्नुपर्ने होइन अनि त्यसपछि सुट लगाएर जानु पऱ्यो बुवा मम्मीले भन्नु है त्यो सुट लगाएर हुँदैन बुढीलाई पनि त साडी लगाएर होइन कुर्था सुरा लगाउनु पाइन्ट लगाउनु यो साडी लगाएर म चाहिँ जान्न है भनेर त अब भनौँ न जिन्सहरूमै धेरै पहिला बिहे भएको अनि त्यस्तो मतलब बिहे भइसक्यो होइन त्यो पनि होइन बिहे पनि भएन हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हिँड्ने बुढीलाई म सिन्दुर हाल्न दिन्थेन सिन्दुर लगाएर हिँड्ने होइन पोते उसलाई उयो होइन हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड यो बिहा गरे भयो नि यो पुरानो हुन थालिन्छ ए बुढाबुढी भने चाहिँ हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड म यसरी लगभग दुई एक डेढ वर्ष दुई वर्ष त्यसरी नै हिँडेँ म त्यसपछि चाहिँ त्यसपछि अब फेरि अब आफ्नो भनौँ न व्यावहारिकतातिर जान थालियो भइहाल्यो सुरुमा चाहिँ त्यसरी हिँड्दी म बुवासँगको सम्बन्ध तपाईँको चाहिँ कस्तो थियो मेरो बुवा मम्मीसँग चाहिँ त्यस्तो घनिष्ठ सम्बन्ध भएन किन भएन थाहा छैन तर सँगै बस्थ्यौँ होइन तर भयङ्कर एउटा साथीत्व व्यवहार यस्तो चाहिँ मेरो कहिले पनि भएन त्यो नभएको त्यो जहिले पनि मलाई खड्किन्थ्यो म मेरो बाउआमासँग किन साथी जस्तो बन्न सकिनँ अथवा बुवाआमाले मलाई साथी जस्तो व्यवहार बनाएर किन बनाउन सकेनन् भन्ने जहिले पनि खड्किन्थ्यो त्यो पुरा हुनको लागि मैले मेरो बच्चाहरूलाई के गरेँ भने हामी बाउ छोरो अथवा बाउ छोरी होइन हामी साथी भन्नुपर्छ भनेर मैले त्यो चिज चाहिँ मेरो बच्चाहरूलाई मैले अप्नाएँ आज मलाई खुसी लाग्छ उनीहरूको हरेक सानो सानो चिज नि यस्तो भयो के गर्ने सल्लाह लिन आउँछ तर म मलाई के भयो भन्दाखेरि म मेरो बाउआमासँग सल्लाह गर्न जान सक्ने थिइनँ किनभने उहाँहरूले त्यो व्यवहार वातावरण नै बनाउन सक्नु भएन कि मैले सुनेअनुसार बुवाको तपाईँको मम्मीहरू धेरैजना हो मेरो म बुवाको मेरो 32 श्रीमती मम्मीहरू 32 नम्बरको छोरो चाहिँ म फेरि तपाईँहरूको सन्तान त्यसो भएर दाजुभाइ नि सबित बस्नुको दाजुभाइ नि यतिकै होला के होला छैन हामी दुई दाजुभाइ एउटा बहिनी अरूमा चाहिँ अर्को एउटा आमा किसन बस्ने थियो तपाईँको भाइ होइन आफ्नै हामी एउटै पेटको हौँ र एउटा बहिनी छ अनि अर्को आमापट्टिबाट एउटा छोरा पनि छन् त्यो चाहिँ बाहिर इन्डियातिर छ होइन अरू चाहिँ सन्तान छैनन् अरू आमाहरू अहिले हुनुहुन्छ होइन सँगै भन्दा कोही कता यस्तो आफ्नो ठाउँतिर सबै छन् उहाँहरूसँग तपाईँ एज अ छोराको हिसाबले छ कसै मेरो त छोरा भन्दा पनि दोस्ती उहाँहरू छन् फेरि अरूसँग नि त्यो भेटेन जिस्किने ओर्ने सबै यताउता गर्ने होइन त्यो मतलब रमाइलो गर्ने म त त्यस्तै छु तपाईँ कति हो मम्मीको म 32 श्रीमतीको म छोरो म जय किसान र म जय किसान र मेरो बहिनी यो परिवार तपाईँको पारिवारिक तपाईँबाट पारिवारिक संरचना हेर्ने भने सबै कलाकारितामै छ है के हुन्छ दाइ वातावरण कस्तो हुन्छ अब तपाईँले छोरीलाई पनि खेलाउनु भयो सलिनालाई पनि सलोन त भइहाल्यो होइन त्यसपछि जय किसान पनि आफैमा पनि राम्रो एक्टर भइसक्नु भएको छ तपाईँ झन् कुरै गरेर कस्तो हुन्छ इन्भाइरोमेन्ट चाहिँ त्यो यस्तो छ मैले के गर्छु भने म घरमा फिल्मी इन्भाइरोमेन्ट म कहिले पनि गर्दिनँ किन बाहिर आयो फिल्म घरमा जाँदा नि त्यही फिल्मको कुरा आयो तँ के कसको फिल्म तँ कस्तो चलेछ कसले के गरेछ त्यो म गर्दै गर्दिनँ म घरमा जब छिर्छु म होस् सलोन होस् हामी जतिजना छौँ पुरै एउटा पारिवारिक मान्छे त्यो फिल्म लाइनभन्दा आउट भएर बस्छौँ हामी त्यहाँ फिल्मको डिस्कस मेरो कति कामहरू मैले गीत रेकर्डिङ सुरु गरे हुन्छु मुहुर्त गरे हुन्छु सलोनले मिडियम हेरेर तपाईँले फिल्म गर्न लाग्यो र भनेर सोधिरहेको हुन्छ यतिसम्म मेरो मिसेसले पनि मेरो रेकर्डिङ सुरु भइसक्यो न्युज आउँछ ए फिल्म गर्न लाग्यो भनेर सोध्छ मतलब त्यो फिल्ममा हामी फिल्मी गफ गर्दै गर्दै घरमा चाहिँ बाबु काजी कान्छा सलोनलाई कुराकानी गर्नुभयो सलोनलाई थिएँ पहिला बाबु कान्छा बनाउने भनी सोचेँ बाबु कान्छा टाइटल दर्ता गरेँ सबै गरी अब गर्छु भनेर सबै प्लान भइसकेपछि त्यसपछि अब गीतको सुटिङ बस्न थालिसकेपछि एउटा न्युज आयो सोभित भनेरले बाबु कान्छा गर्ने भनेपछि सलोनले ड्याड बाबु कान्छा गर्ला हो यस्तो यस्तो टाइपको छ तैँले गर्नुपर्छ भनेपछि उसले स्क्रिप्ट हेर्न थाल्यो त्यसपछि सुरु भयो त्यो पनि स्क्रिप्टहरू पनि उसले हेर्ने थिएन होला किनभने त्यो हामी बाटोमा नै हुँदैन यसमा चाहिँ ऊ आफै खेल्ने भएर को स्क्रिप्ट कस्तो छ टेक्निसियन को हो आर्टिस्ट को हो त्यसमा चाहिँ दौडिरहेको छ सलोनले फिल्ममा नत्र मेरो अरू फिल्महरूमा त त्यो पनि थाहा हुँदैन मेरो मुहुर्त भएपछि घरमा थाहा हुन्छ कि मैले फिल्म गर्दैछु भनेर म घरमा यो फिल्म सम्बन्धी कहिले कुरा अरूको पनि सुन्ने आफू पनि गर्दिनँ घरमा चाहिँ म ठ्याक्कै यो फिल्म क्षेत्रमा तपाईँ
लागेको लगभग 20-22 वर्ष पुगेँ यो समयमा चाहिँ डिप्रेसनमा चाहिँ एउटा कुनै कुनै यस्तो घटना छ तपाईँलाई चाहिँ जुन तपाईँको मानसपटलमा एकदम ताजा भएर बस्छ धेरै घटनाहरू हुन्छ तैपनि त्यहीमध्येमा केहीहरू यसमा मेरो आर्मी भन्ने एउटा फिल्मको सुटिङमा चाहिँ त्यो जहिले पनि मलाई दिमागबाट हट्दैन त्यो सुटिङ गरुन्जेलसम्म मलाई दिमागमा एउटै कुरा के भयो भन्दाखेरि म किन फिल्म लाइनमा आएछु एउटा मानसिक टर्चर कि प्रोडक्सन साइडबाट टेक्निसियन साइडबाट फाइट डाइरेक्सन साइडबाट यस्तो मानसिक टर्चर भयो कि म अब अन्तिम फिल्म नै आर्मी बनाउँछु यसपछि म फिल्म लाइनबाट सन्यास लिन्छु काम गर्दिनँ म फिल्म लाइनको लागि मान्छे ठिक रहेनछ भन्ने जहिले पनि भयो त्यो आर्मी फिल्मको बेलामा मतलब कस्तो भन्दाखेरि अब फाइट डाइरेक्टरको र प्रड्युसरसँग इगो गरिदिने कसको कोसँग इगो यस्तो वातावरण उहाँहरूले बनायो कि त्यति बेला म नयाँ नयाँ पनि थिएँ फेरि अहिले जस्तो भयो त उनीहरूलाई पेलेर भाग त आउट भयोस् त भनेर अर्को ल्याइदिन्थ्यो होला त्यति बेला आफू नयाँ नयाँ अरू सबै सिनियर सिनियर यस्तो इगोको बिचमा पऱ्यो कि त्यहाँ प्रड्युसरको सबको इगोबाट त्यो बिचमा चाहिँ म पर्थेँ कि त्यति बेला मलाई के लाग्यो म किन फिल्म लाइनमा आएको छु घरमा फोन बज्दाखेरि म तर्सिन्थेँ ल अब के इगो भयो कसले के भन्नलाई फोन गर्यो यस्तोसम्म भएको थिएँ त्यो फिल्ममा चाहिँ होइन जब त्यो फिल्म सिद्धियो रिलिज भयो ए मैले यो चिज चाहिँ सही गराएर चाहिँ म फिल्म लाइनको लागि रहेछ एउटा फिल्म सफल पनि भयो आर्मी जस्तो फिल्म कसैले बनाउन पनि सकेन बन्दा पनि बन्दैन 600 आर्मीलाई फिल्डमा लगाएर 1.5 महिनासम्म मैले काम गरेँ 600 अफिसर आर्मीहरूलाई मैले त्यसमा डाइरेक्सन गरेर बस्नु पऱ्यो होइन त्यो चिजहरू कहिले पाउँदा नि पाउँदिनँ पछि चाहिँ मलाई आनन्द आयो तर त्यसको सुटिङको टाइममा चाहिँ म किन फिल्म लाइनमा आएछु भन्ने चाहिँ जहिले पनि आज पनि हुन्छ त्यस्तो टर्चर हुन्थ्यो मलाई त्यो फिल्ममा चाहिँ कुनै एउटा रमाइलो पाटो चाहिँ तपाईँलाई त दुःखद भयो पेन त्यसबाट तपाईँले एउटा राम्रो सिकाइ पनि सिक्नुभयो जसले चाहिँ तपाईँलाई अरू इभेन्ट तपाईँ रमाइलो पाटो कुर्दाखेरि राजु राजाराम हो शिवश्रेष्ठ भुवन केसी रायसमाल त्यसमा काम गर्नुभयो होइन अहिलेसम्म रमाइलो के लाग्छ नि यो तिनवटालाई मैले खेलाएँ न पहिला कसैले खेलाउन सक्यो न भविष्यमा सक्छ यो म आज च्यालेन्जका साथ भन्छु भविष्यमा पनि यो तिनजनालाई कसैले खेलाउन सक्दैन भविष्यमा पनि यो म ठोकुवाका साथ आजको मितिमा भन्न सक्छु होला गेस्ट होल एउटा सिन ल्याएर खेलाउन सक्ला एउटा गीतमा तिनजनालाई टुक्रा टुक्रा हालिदिन सक्ला तर तिनैजनामाथि फिल्म बनाएर न पहिला बनाउन सक्यो न अहिले बनाउन सक्छ न भविष्यमा कसैको आँट हुन्छ त्यति बेला अनि मलाई खुसी लाग्छ यो काम चाहिँ मैले मात्र फिल्म लाइनमा गरेछु जो कहिले कसैले गर्न सकेनन् सक्दा पनि सक्दैनन् तपाईँ आफै पनि रोमान्टिक राजेश दाईको संसार भ्रमण पनि खतरै छ वृत्तमा चल्छ उहाँको धेरै होइन भुवन दाई पनि त्यतिकै रोमान्टिक शिव दाई पनि रोमान्टिकै हुनुहुन्छ होइन सबै सबै एउटा हुन्छ त्यो माहौल चाहिँ हँसाउने माहौल चाहिँ कसले बढी क्रिएट गर्नु त्यहाँ कस्तो थियो भन्दा त्यो फिल्ममा चाहिँ बिहान हामी फिल्डमा पुगेपछि सुटिङ सकिँदाखेरि पनि पुरा टेक्निसियनको मुख हाँसेको हाँसेको हुन्थ्यो त्यो गाला दुखेर आउँथ्यो त्यो फिल्ममा रायसमालजी सिरियस तरिकाले यति जोक गरिदिनुहुन्छ उहाँले त्यो मान्छेले सम्झी 3 दिनपछि पनि ओहो रायसमालले यो बोलेको थियो भनेर हाँस्ने प्रोग्राम हुन्छ अब भुवन केसीको त कुरै नगरौँ शिवश्रेष्ठ फेरि हँसाउनुमा एकदम माहिर अर्को मुह परेको फेरि अनि हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि त्यसमा जस्तो आज भुवन केसीको सुटिङ छ रायश्रेष्ठ शिवको छैन भने त उहाँहरू आउनुहुन्थ्यो सुटिङमा शोभितजी गाडी पठाइदिने म आउँछु भन्नुहुन्थ्यो रायसमालले शिवश्रेष्ठ आउनुहुन्थ्यो सुटिङ नहुँदा नि आउने रायसमालको बानी के छ भन्दा सुटिङ ट्याकअप भनेपछि उहाँ गाडी चढेर हिँडिहाल्नुहुन्थ्यो त्यसमा सुटिङ सकेपछि 2-3 घन्टा हाँसेरै बस्थ्यौँ त्यो सुटिङको बेला त तपाईँको बिहानदेखि रातिसम्म यो सबैजनाको गाला दुखेर आउँथ्यो त्यति रमाइलो हुन्थ्यो त्यो राजु राजाको सुटिङमा चाहिँ सबै 101 रमाइलो भएर चाहिँ द्वन्द निर्देशकहरू कुराकानी हुँदै तपाईँको सिनेमामा त प्रायः द्वन्द्वले पनि राम्रो स्थान पाउँथ्यो सबैभन्दा राम्रो द्वन्द्व निर्देशक हो तपाईँको म त राजेन्द्र खड्की नै भन्छु राजेन्द्र खड्की भनेको न भूत हो न भविष्य हो किनभने आजको द्वन्द्व निर्देशकहरू सबै टेक्नोलोजीलाई युज गरिरहेका छन् इफेक्टहरू हालिरहेका छन् इडिटिङ टेबुललाई इफेक्टहरू हालेर भनौँ न सब एनिमेसन गरेर फाइट बनाइरहेको छ त्यो चिज जसले पनि गर्न सक्छ मलाई यसरी मान्छे उडेर जान पऱ्यो आकाशमा यो हुन पऱ्यो यसरी भएर यसरी बाङ्ग्राङ्ग लड्न पऱ्यो त्यो सबै टेबलमा हुन्छ अहिले भनेपछि उसले कन्सेप्ट भनिदिए भयो त्यो सबै टेबललाई एडिटरले गरिदिन्छ अहिले राजेन्द्र खड्की भनेको यस्तो बेलाको फाइट डाइरेक्टर हो त्यति बेला नेगेटिभमा तपाईँको फिल्डमा जे खिचेको छ त्यही नै आउँथ्यो मान्छे उड्न पऱ्यो भने तारै लगाएर उड्नु पर्थ्यो त्यो तार मेटाउन मिल्ने थिएन त्यस्तो बेला पनि एउटा राजेन्द्र खड्की पहिलाको फाइटहरू हेर्नुहोस् यसरी गरेको छ कि त्यो चिज आजको पनि छैन भनेपछि आजको टाइममा यो चिजहरू त्यो बेला भए राजेन्द्र खड्कीले के गर्थ्यो होला त त्यसले गर्दा राजेन्द्र खड्की भनेको न भूत हो न भविष्य हो फाइट डाइरेक्टरमा चाहिँ तपाईँको बाबु राजामा पनि
बाबु कान्छामा रायन खड्गी होइन फाइट डायरेक्टर त्यसमा चाहिँ मैले अष्ट मर्दनलाई लिएको छु होइन अष्टलाई लिएको कारण चाहिँ किन भन्दा सलोनसँग अब त्यसमा सलोन क्यारेक्टर हिरो भएको भएर सलोनसँग अलिकति ट्युनिङ मिल्ने अष्टसँग उसले पाँच छवटा फिल्म पनि गर्यो होस्टेल मुभी तपाईँको अस्ति जस पाँच छवटा फिल्म उसले गर्यो अष्टसँग उसमा ट्युनिङ मिल्ने भएर मैले अष्टलाई लिएको छु तपाईँलाई एकदमै खुसी बनाउने सिनेमा कुन एकदम खुसी भएर अहिले पनि हेर्दाखेरि मलाई खुसी बनाउने सिनेमा चाहिँ मन भन्ने फिल्म थियो तर त्यो फिल्म चाहिँ चलेन फ्लप भयो अनि अहिले पनि जतिचोटि पनि दोहोऱ्याइ हेर्दाखेरि यस्तो फिल्म पनि मैले किन बनाएँ भनेर जस्तो लाग्छ त्यो चाहिँ कर्णवीर थियो त्यो चाहिँ फेरि जहाँ पनि 100 डेज भयो फेरि कहिलेकाहीँ त्यो सोचेको भन्दा नि अपोजिट हो भने कर्णवीर अहिले पनि हेर्छु यस्तो फिल्म मैले के बनाएको छु न कथा छ न के मिल्छ न के मिल्छ जय किसान बस्नेत र रेजेन अपरेती बनेपा पुग्दाखेरि त्यहाँ अप्ठ्यारो पर्छ रायसमाल मुक्का बोकेर फाइट खेल्न आउँछ जय किसान र रेजेन अपरेती हेटौँडा पुग्दाखेरि पनि अप्ठ्यारो पर्छ रायसमाल मुक्का बोकेर आइपुग्छ जय किसान र रेजेन अपरेती दामन पुग्छ त्यहाँ अप्ठ्यारो पर्छ रायसमाल मुक्का बोकेर आउँछ त्यो रायसमाल कसरी आइपुग्यो त्यो पहिलाको देउताको पाला जस्तो प्रकट भयो हो कि जस्तो लाग्छ आफूलाई गीत आउँछ यो गीत किन आयो जस्तो लाग्छ मलाई आफूलाई है त्यो फिल्म मैले के मुडमा कथा लेखेछु जस्तो लाग्छ के फिल्म बनाएछु जस्तो लाग्छ आज हेर्दा नि मलाई कर्णवीर फिल्म भन्दा साथै लाज लागेर आउँछ मैले बनाएर भनेर तर त्यही कर्णवीर देशभरमा 100 डेज 100 डेज चलेर शोभित बस्नेतको आर्थिक रूपमा पनि लाइफ स्टाइलै चेन्ज बनाइदियो त्यो कर्णवीरले मन फिल्म आज हेर्दा पनि ओहो यति राम्रो फिल्म मैले बनाएको छु भने जस्तो लाग्छ त्यो फिल्मले साला 20 लाख रुपियाँ डुबाइदियो फेरि त्यसको बारेमा तपाईँसँगको सम्बन्धको जोडिएको थियो यस्तो थियो उसँग मैले धेरै होइन धेरै धेरै काम गरेँ मैले उसँग मेरो कुराहरू मिल्थ्यो ट्रेनिङ मिल्थ्यो उसँग अब यस्तो थियो रेजिना उप्रेत लिएर कर्णवीर बनाउँछ सुपर हिट हुन्छ रेजिना उप्रेत लिएर म अग्निपथ बनाउँछु सुपर हिट हुन्छ रेजिना उप्रेत लिएर दुर्गा बनाउँछु सुपर हिट हुन्छ रेजिना उप्रेत लिएर मैले धुम बनाएँ बारुद बनाएँ सुन्नु है होइन उहाँ थियो मलाई भन्नु एउटा लक्की चाम जस्तो सुपर हिट भयो अनि रेजिनालाई मलाई धेरैले कुरा जोडे म रेजिना नलिकन फिल्म बनाउँछु भनेर चोर सिपाही बनाएँ राजेश समाल भुवन केसी निखिल उप्रेत रमित ढङ्गना स्टार लिएर फिल्म फ्लप भयो रेजिनालाई नलिकन सबले मलाई कुरा काट्यो अब रेजिना नलिकन फिल्म बनाउँछु भनेर मैले त्यसो मिसन लभ इन सिक्किम एउटा सिक्किम गएर यति राम्रो फिल्म बनाएँ सुपर फ्लप हुन्छ फेरि रेजिनाल लिएर होइन यसलाई त लिएर बनाउनै पऱ्यो भनेर फेरि अर्को इन्साफ भन्ने फिल्म बनाउँछु इनिसियल हुन्छ मलाई के लाग्यो रेजिना भनेको मेरो लागि लक्की चाम रहेछ ऊ भएको फिल्म कुनै पनि प्रड्युसर डुबेन मेरोमा अनि बिचमा धेरैजनाले सोभित र रेजिना भनेर कुरा काट्यो र हाम्रो त हाम्रो राम्रो दोस्ती थियो अन्यथा होइन कुरा काट्यो होइन म उसलाई नलिकन गरेर बनाउँछु भन्दा त्यो सबै फिल्म मेरो घाटामा गयो अब म गर्ने के त भनेपछि तपाईँसँग चाहिँ के लक्की चाम ओ रेजिनाजी भएको फिल्म सबै मेरो चाहिँ राम्रो भएको छ त्यति बेला अचम्मै थियो भने मैले भनिनँ मैले कर्णवीर र अग्निपथ जस्तो सुपर हिट फिल्म दिएर तपाईँको दुर्गा जस्तो सुपर हिट फिल्म दिएर चोर सिपाहीमा नेपालको भयभर स्टार राख्दाखेरि पनि चलेन भनेपछि के भन्ने त त्यसलाई जब कि दुर्गामा नयाँ आर्टिस्ट थियो नयाँ नयाँ रेखा थापा स्कट लाएर गीत गाउने मान्छेलाई टाइटल रोल बनाइदिएको छु विराज भट्ट रमित ढुङ्गानाहरू विराज भट्टलाई कसैले नचिन्ने रमितलाई नचिन्ने त्यो फिल्म बनाउँदा चाहिँ सुपर हिट हुने रेजिना भएपछि त्यसपछि भुवन केसी रायसमाल निखिल उप्रेती रमित ढुङ्गाना राखेर भयङ्कर महँगो बजेटको चोर सिपाही बनाएको फ्लप हुन्छ भनेपछि म भन्ने के त अब तपाईँको रोजाइमा रेजिना कि रेखा मेरो नजरमा कामको हिसाबले त रेखा नै हो फेरि रेखा जस्तो प्रोफेसनल रेखा जस्तो मेहनती इन्डस्ट्रीमा न पहिला हिरो नै थियो न अब छ अलिक हिरोइन के छ सो बिच जस्तो ऊ गऱ्यो ट्याक्क भाइ उसले उसले रेखा थियो होइन ऊ काममा प्रियङ्का चाहिँ मैले काम गरेको छैन तर सुनेअनुसार म दोस्ती छ काम गरेको छैन सुनेअनुसार प्रियङ्का पनि अहिलेको केटीहरूमा अत्यन्त मेहनती केटीमा चाहिँ प्रियङ्का पर्छ भन्ने सुनेको छु मैले नम्रता श्रेष्ठ नम्रताहरू चाहिँ एक्टरहरू भन्दा नि उनीहरू स्टार जब अलिकति देखाइरहेको जस्तो लाग्छ मलाई म त हिरोइन पो हो त म त स्टार पो हो त मलाई चिन्छ पो मान्छेले भने टाइपको कि उहाँहरू चाहिँ त्यस्तो लाग्छ मलाई कुराकानी क्रमलाई अगाडि बढाउँदा गीत चाहिँ दाइ तपाईँलाई एकदमै खुसी लाग्ने गीत तपाईँको मेरो मन फिल्ममै थियो त्यो भने बस तनमा बसायो मनमा भन्ने साह्रै आज पनि त्यो मलाई अत्यन्त मन लाग्छ त्यो गीत होइन अनि होइन एकदम आनन्द लाग्छ त्यो मलाई एकदम मजाले त्यो मैले भने त्यो मन फिल्मको त्यो गाना चाहिँ त्यो बस तनमा एम्बराले गाउनु भएको थियो होइन लक्ष्मणले सङ्गीत गराएको थियो यति आनन्द आउँछ त्यो गीत आज पनि त्यो गीत सुन्दाखेरि मलाई अत्यन्त आनन्द लाग्छ बस तनमा बसायो मनमा भन्ने जीवनमा तपाईँले पाउनुभएको सबैभन्दा ठुलो खुसी चाहिँ के हो
इन्डस्ट्रीमा डाइरेक्टर टेक्निसियन फिल्डमा राखेर लागेर बाटोमा हिँड्दा सबले मलाई चिनिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ। यहाँ त मान्छेले मासमा चिन्नलाई, दर्शकले चिन्नलाई फिल्मै खेल्नुपर्छ, हिरो बन्नुपर्छ। हिरोलाई पनि चिन्दैन अहिले त कतिले, 20 फिल्म खेलिसके हुन्छ, होइन? सानो रोलमा खेलेर चिन्ने भए त फाइटरहरूलाई भन्दा बढी अरूलाई कसले चिन्छ फेरि? एक एक सिन खेल्ने त फाइटरहरूलाई भन्दा बढी। त्यो गीतमा टुक्रा टुक्रा आएको कारण चाहिँ किन भन्दाखेरि, म पहिला हिरो बन्न आएँ मान्छे, हिरो बन्न केही सिप नलाए के गर्ने भन्दा डाइरेक्टर बन्छु भन्ने। अनि त्यो सानो रोल खेलाएछ, त्यो हिरोको भूत उतार्नलाई खेलेको, त्यो भूत उतार्नलाई। त्यो उहाँहरूको प्रतिक्रिया चाहिँ के हुन्थ्यो तपाईँलाई चाहिँ, तपाईँसँग नजिकका मान्छेहरू? होइन, त्यो होइन, त्यसमा बडी आर्टिस्ट अथवा टेक्निसियन के गरे त्यो हिरोइनलाई चाप्छु समातेर? होइन होइन, त्यो त भन्दैन, बरु आर्टिस्टहरू सबै टेक्निसियनहरूले एकछिन या दुई सिन यस्तो आयो भने, सविता यो तपाईँको रोल होला होइन, सिधै पहिले त्यो एकछिन यो चाहिँ तपाईँ खेल्ने होला होइन भनेर भन्छन् त्यहाँनिर तपाईँको त्यो हुन्थ्यो। अनि मेरो अर्को बानी के छ भन्दाखेरि, मान्छेहरू जोक गरेर अरूलाई उडाउँछन्, आफूलाई अलिकति भन्यो भने रिसाउँछन्। मेरो बानी के छ, अरूलाई पनि रमाइलो गर्ने, आफूले आफूलाई पनि उडाउने। मेरो बानी चाहिँ त्यस्तो छ फेरि, म आफूले आफूलाई पनि उडाइरहेको हुन्छु त्यहाँनिर। त्यो तपाईँलाई कहिले काहीँ त्यो लाग्दैन मलाई चाहिँ हस्का यिनीहरूले मलाई उडायो भने? होइन होइन, म अरूलाई पनि थाहा छ, सोभित अरूलाई पनि उडाउँछ, यो आफूले आफूलाई पनि उडाउँछ है। रिसाउनु भएको छ तपाईँसँग? रिसा छैन, सबलाई बानी थाहा छ, यसले अरूलाई उडाउँछ आफू पनि उडाउँछ है भनेर, त्यो सबलाई बानी नै थाहा छ। होइन, मसँग चाहिँ त्यस्तो अहिलेसम्म छैन। मैले जिस्किँदाखेरि अथवा मसँग आफैलाई जिस्किँदाखेरि पनि हे यो सोभितले के भनेर रिसाउनु आजसम्म त्यो छैन। तपाईँको जीवनमा खास खुसी ल्याउने मान्छे को हो तपाईँको? मेरो फ्यामिली नै हो, मेरो परिवार हो। कसको अनुहार हेर्दा तपाईँलाई एकदमै खुसी लाग्छ? मलाई मेरो मिसेसको अनुहार हेर्दा एकदम खुसी लाग्छ, अति बुझ्ने मान्छे छ, अति नै बुझ्ने मान्छे छ। कहिले झगडा परेन मेरो? कहिले पनि लाइफमा मेरो घरमा झगडा परेन। झगडा नपर्दा त समस्या हुन्छ अरे नि त? होइन, मेरो पर्दै परेन झगडा, हामी अत्यन्त मिल्छौँ पनि, अत्यन्त बुझ्ने मान्छे छ। यदि अलिकति पनि बुझ्ने नभइदिए भए भन्ने, कतिजना देखिन्छ नि कोहीसँग बोल्यो भने पनि एकदम शङ्का गर्ने टाइपको, यस्तो भइदिए सायद वर्षौँ अगाडि हाम्रो घर बिग्रिसक्थ्यो होला। दाइ, लामो समयपछि तपाईँ कमर्सियल मुभीमा हात हाल्दै हुनुहुन्छ, अब कन्टिन्युटीको हामी तपाईँलाई कामना गर्छौँ, के हुन्छ अब कन्टिन्युटी हुन्छ? अब अवश्य हुन्छ, मेरो 3 मैले भने टिचर मुभीले गर्दा मेरो ब्रेक भएको थियो, अब फेरि युद्ध स्तरमा जसरी सोभित भने पहिला थियो त्यसरी नै अब युद्ध स्तरमा फेरि चलचित्र क्षेत्रमा लाग्छ, यो 3 ग्याप पछि चाहिँ। बिचमा त्यो हलिउड बलिउडको कुरा पनि आइरहेको थियो, आथ्यो हरायो, त्यो आयो एउटा टिमहरू गरिदिनु पऱ्यो भन्नुभयो, ठुलो पैसा खर्च नि गर्नुभयो, हामी धेरैलाई एग्रिमेन्ट गर्नुभयो, मलाई, रायन खड्की, हाम्रो आनन्द गार्गी, शम्भुजित बास्कोटा, क्यामराम्यानहरू सबलाई एग्रिमेन्ट पनि गर्नुभयो, पैसा पनि दिनुभयो होइन, त्यसपछि हराउनु भयो। त्यो हिसाबले तपाईँलाई कहिलेकाहीँ यो यो वृत्तमा चलचित्र नगरीको यो वृत्तमा चाहिँ सोभित बहिनी अलिकति हाउडे गफाडी हो भनेर पनि भन्छ नि? होइन, सोभित बहिनीको नेपाली चलचित्रको इतिहासमा हेर्ने हो भने सोभित बहिनी एउटै मात्रै मान्छे हो जसको आजसम्म फिल्म रोकिएको छैन। सोभित बहिनी एउटै मात्रै मान्छे हो जसको फिल्म बनेर हलवालाले नलिएर नचलाइदिएको छैन, होइन? सोभित बहिनी एउटै मान्छे हो जसले मुहुर्त गरे फिल्म पनि प्रड्युसर भयो भने आफै खर्च गरेर फिल्म चाहिँ बनाएर पुरा गर्छ। एउटै मान्छे रेकर्ड हो सोभित बहिनी बाहेक अरू कोही पनि छैन जसको फिल्म रोकिएको भनेको नबनेको भनेको रेकर्डै छैन इन्डस्ट्रीमा, एउटै मान्छे हो फेरि। तपाईँलाई फेरि पनि शुभकामना, धन्यवाद है, तपाईँलाई एकदमै तपाईँको चलचित्र चाहिँ एकदमै राम्रो अगाडि बढोस्, खुसी कारणहरूमा तपाईँलाई पर्सनल कुराहरू धेरै सेयर गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, सोभित बहिनी है फेरि सोभित बहिनी त एकदम कन्टिन्यू काम गरिरहेको थियो, गरिरहन्छ, बिचमा 3 ग्याप भयो एउटा टिचर मुभीले गर्दाखेरि, तर त्यसले एउटा फाइदा के दिलायो भन्दाखेरि, हरेक कुना कुनाको मैले विद्यार्थीहरूसँग चिन्जान गर्ने मौका पाएँ। सायद अब मैले फिल्म बनाउँदाखेरि ए सोभित बहिनी त हाम्रो स्कुलमा आथ्यो यार भनेर त सबैजनाले साथ दिन सक्नुहुनेछ, एउटा त्यो चिजहरू पाएँ जुन चिज मैले खोजेर पनि पाउने थिइनँ। हरेक कुना कुनाको स्कुलमा पुगेको छु, त्यहाँको टिचरहरूलाई भेटेको छु, विद्यार्थीहरूलाई भेटेको छु, उहाँहरूको साथ पाएको छु, त्यो चाहिँ मैले लाइफमा नबिर्सिने चिज यो 3 पाएँ। अब फिल्ममा सुरु गर्दैछु, बाबु कान्छा मेरो 2-3 प्रोजेक्ट अब रेडी भइसकेको छ, अब कन्टिन्यू सोभित बहिनी फेरि पहिलाको युद्ध स्तरमा, हुन त कति मान्छे अहिले आगा डाइरेक्टरहरू भाइहरू हुनुहुन्छ, सोभित बहिनी कहाँ अब सक्छ र, पहिला पो हो त अब छैन नि, त्यो भाइहरूलाई के थाहा सोभित बहिनीले के गर्छ भनेर, उनीहरू बरु कता कता बरु यही फिल्म 2-4 बनाएर यसको नाउँमा अस्ट्रेलिया, अमेरिका, जापानतिर गएर काम गरिरहेको हुन्छ होला, तर सोभित बहिनी फिल्म लाइनमै रहन्छ, यहाँ भइरहेको छ, सोभित त फेरि पनि गर्दैछ है भनेर भनिरहेको हुन्छ। बाबु जेठालाई शुभकामना, धन्यवाद तपाईँलाई पनि, थ्याङ्क यू, धन्यवाद। फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुशीका रङ्गहरू। फर्सी नेटवर्क हेर्नकै लागि।